आज तपाईँलाई म भनौँ, माओवादीले 9 वटा पालिका जित्नुको पछाडि यो कारण छ। हामीले जित्दैनौँ, काङ्ग्रेसलाई किन जिताउने भनेर कतिपय मान्छेहरूले हाम्रा उम्मेदवार हुँदाहुँदै पनि माओवादीलाई चाहिँ मतदान गरेका पनि छन्। त्यो कुरो हामीलाई थाहा छ, किनभने गोर्खामा धेरै मान्छेहरू काङ्ग्रेसभन्दा कम्युनिस्टले जितोस् भन्ने कुरा चाहिँ चाहन्छ। तर हिजोको स्थिति, हिजो 13,000, 15,000, 18,000 ल्याउँदा, माओवादीले ल्याउँदा हाम्रो स्थिति कस्तो थियो? 3,000 ल्याउने थियो। अहिले गठबन्धन चाहिँ सबै एक ठाउँ हुँदा 33,000, हाम्रो चाहिँ मात्रै चाहिँ 17,000। हामी अर्कै स्थितिमा चाहिँ आइपुगेका छौँ। हिजो हामीले बुझाउन नसक्नुको परिणाम पनि त्यही हो। कतिपय पालिकाहरूमा हामीले जित्छौँ भन्ने कुरो आम मान्छेले चाहिँ विश्वासै गर्ने नगरेका कारणले थोरै मतले चाहिँ हामीले चाहिँ हार्न पुग्यौँ। अब यही स्थिति 84 हामी गयौँ भने गोर्खामा, नेपालमा, नेपालको राजनीतिक अस्थिरता नेपालमा चाहिँ छ भन्ने कुरो अब मैले भनिरहनै पर्दैन। चरम हामी राजनीतिक अस्थिरतामा छौँ, जे पनि हुनसक्ने जुनसुकै बेला पनि त्यो अवस्था चाहिँ छ। तर मलाई चाहिँ अहिले भर्खरै अब कुनै एउटा पात्र बाहिर गएर भेटघाट गर्दैमा नेपालको चाहिँ सरकार परिवर्तन भइहाल्छ कि भन्नेमा चाहिँ म चाहिँ छैन। त्यसो भएको कारणले गर्दा म तपाईँलाई चाहिँ भन्न चाहन्छु, अहिलेको सरकार त विषम परिस्थितिमा चाहिँ बन्या हो नि त। मुलुकमा राजनीतिक अस्थिरता रहिरह्यो, विकास निर्माण ठ्याप्प भयो, राष्ट्रियतामा सङ्कट चाहिँ आयो, आम जनतामा आक्रोश तीव्र भएर चाहिँ बढ्यो। छिनछिनमा चाहिँ तीन महिनामा सरकार चाहिँ परिवर्तन भइरहँदा जनतामा पनि वितृष्णा चाहिँ जाग्यो। त्यो कारणले गर्दा हामी राजनीतिक स्थिरता दिने, विकास निर्माणलाई तीव्रता दिने, राष्ट्रियतालाई बलियो बनाउने सङ्कल्पका साथ सरकार चाहिँ गठन भएको हो। त्यसो भएको कारणले गर्दा यो सरकार बाँकी अवधिसम्म मलाई लाग्छ जुन सहमति चाहिँ भइरहेको छ त्यो सहमति अनुरूप चल्नुपर्छ र जान पनि पर्छ। अब बाहिर गएर फर्केर यसो भएको कारण प्रत्येक निर्वाचन क्षेत्रमा, प्रत्येक निर्वाचन क्षेत्र, गण्डकी प्रदेशमा चाहिँ 36 निर्वाचन क्षेत्र छ, 36 चाहिँ सडकहरू चाहिँ छान्ने र त्यो चाहिँ 9-10 किलोमिटरबाट 15-17 किलोमिटरसम्म पिचै गर्ने, त्यो योजनाका साथ हामी चाहिँ लाग्यौँ र सबै निर्वाचन क्षेत्र 1 चाहिँ सडक भयो र पछि सङ्घीय सरकारले पनि 1 निर्वाचन क्षेत्र 1 सडकको चाहिँ अवधारणा ल्यायो। त्यो 1 निर्वाचन क्षेत्र 1 सडक भनेर चाहिँ त्यो अवधारणा ल्याउने मान्छे चाहिँ मै हो, त्यो राष्ट्रले ग्रहण चाहिँ गरेका छ, मलाई चाहिँ खुसी लागेको छ। त्यस कारण म तपाईँहरूसँग के भन्छु भने तपाईँहरू बुझ्नुहोस् न, मुस्ताङमा बुझ्नुहोस्, मनाङमा बुझ्नुहोस्, अर्थात् गण्डकीका चाहिँ 11 जिल्लामा चाहिँ बुझ्नुहोस्, भौतिक पूर्वाधार मन्त्रालयले त्यतिखेर गरेका कामहरू अत्यन्तै महत्त्वपूर्ण ठाउँमा हात हालेको थियो। ती अहिले पनि अब ती कामहरूलाई निरन्तरता पछिल्ला सरकारहरूले पनि कतिपय ठाउँमा दिइरहेका छन् र बजेट अब थोरै अलिअलि त भइहाल्छ। आज विशेष संवादमा हामीहरूको बिचमा हुनुहुन्छ रामशरण बस्नेत, नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ र पूर्व भौतिक पूर्वाधार प्रदेश मन्त्री पनि हुनुहुन्छ र एमालेको चर्चित नेता हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। अब रामशरण बस्नेत भन्ने बित्तिकै को रामशरण भन्दा भाइरल पुल मन्त्री भन्ने प्रचलन रहेछ तपाईँको क्षेत्रतिर। यो भाइरल पुल भनिया चाहिँ हो चाहिँ के हो भने?
अब यो मेरो निर्वाचन क्षेत्रतिर र त्यहाँ जहाँ पुल बनेको छ त्यहाँ चाहिँ म भाइरल छैन। त्यो पुल अत्यन्तै आवश्यक ठाउँमा बनेको चाहिँ पुल हो। त्यो दरौन्दी नदीले नारेश्वरको अब तपाईँ गाउँपालिका हुँदाखेरि नारेश्वर गाउँपालिकाका सयौँ मान्छेहरू त्यो दरौन्दी नदीले चाहिँ लगेको छ र गोर्खा बजारबाट उत्तरी क्षेत्र जानका निम्ति पनि त्यो पुल त्यहाँ बनिसकेपछि लगभग भनेको 11 किलोमिटर चाहिँ छोटो हुन्छ। त्यस्तो एउटा आवश्यक ठाउँमा त्यो पुल चाहिँ बनेको थियो र त्यो पुललाई भाइरल चाहिँ किन बनाइयो भन्दा नजिकै निर्वाचन चाहिँ थियो, 79 निर्वाचन आइरहेको थियो, कुनै न्यू पाइरहेका थिएनन् अरू राजनीतिक पार्टी, विशेष त काङ्ग्रेस माओवादीहरूले गोर्खामा म प्रदेशको पूर्वाधार मन्त्री भइरहँदा गोर्खामा जुन खालको चाहिँ विकास भइरहेको थियो त्योले ठुलो एउटा जनमत सिर्जना चाहिँ गरेको थियो। त्यो जनमत बिगार्नका निम्ति नै त्यो भाइरल पुल भनेर अब नभएको प्रोपोगान्ड चाहिँ अब मचाइयो र त्यो अहिले बिस्तारै एकदम सबैका आँखा अगाडि त्यो चाहिँ ठिक ठाउँमा राखिएको रहेछ भनेर चाहिँ प्रमाणित भयो। त्यो अदालतले प्रमाणित भयो, कर्मचारीहरूले चाहिँ सफाई पाए र त्यसो भएको कारणले गर्दा यो नेपालको सन्दर्भमा हुँदै नभएका कुराहरूलाई पनि एउटा चाहिँ प्रोपोगान्डाका रूपमा चाहिँ अगाडि ल्याउने र अर्काको जुन एउटा स्वाभिमान छ त्यसलाई चाहिँ आँच पुर्याउने प्रवृत्तिको चाहिँ विकास यहाँ भएको छ। यो तपाईँहरू सबैले चाहिँ देख्नुभएको छ। अहिले त्यो पुल वास्तविक ठाउँमा हालेको हो भन्ने कुरो आम नागरिकले चाहिँ महसुस गरिरहेका छन्। त्यसकारण त्यो पुल भाइरल पुल अब बनाइरहन जरुरत छैन। अझै पछिल्लो कालमा यो जो पहाडी लोकमार्गको बाटो छ त्यो पहाडी लोकमार्गसँग 46 जिल्लाको चाहिँ कनेक्टिभिटी जोड्छ अरे पहाडी लोकमार्ग, तर गोर्खा नगरपालिका पहाडी लोकमार्गबाट ठिक वञ्चित छ अरे र त्यो पुलले चाहिँ पहाडी लोकमार्ग र गोर्खा नगरपालिकालाई जोड्ने एउटा कनेक्टिभिटीको काम भयो। अब मन्त्रीज्यूले दीर्घकालीन कुरा चाहिँ सोचेर राख्नु भएको रहेछ भनेर चर्चा गर्छन् त अहिले, त्यति बेलै हजुरले सोच्नु भएको थियो है यो विषयमा नि? होइन, यो त कस्तो थियो भने मैले अघि पनि भनिसकेँ, एकदम धेरै आवश्यकता भएको ठाउँमा त्यो पुल बनेको थियो। तपाईँले रे भन्नुभयो गोर्खा नगरपालिका र यो मध्यपाडी लोकमार्ग त गोर्खा नगरपालिकालाई छुवाएको छैन, त्यो पुल राख्ने बित्तिकै गोर्खा नगरपालिकासँग पनि जोडिएको छ र त्यो त दीर्घकालीन रूपमा चाहिँ प्रभाव पार्ने खालको चाहिँ ठाउँ हो नि त। त्यसो भएको कारणले त्यो फाँट पनि के छ भने एकदम समथर छ, ठुलो छ र त्यहाँ चाहिँ भोलि ठुलो बस्ती बस्न सक्ने सम्भावना पनि छ त्यो ठाउँ। त्यसो भएको कारणले गर्दा यो ओयात कुरा हो, यो चाहिँ तपाईँले मलाई चाहिँ सोधिरहँदा कता कता चाहिँ त्यही 79 निर्वाचनको चाहिँ झल्को आउँछ। त्यतिखेर अब माओवादी काङ्ग्रेसको गठबन्धन थियो, अरू राजनीतिक दल पनि त्यही गठबन्धनमा सामेल थिए र त्यो पुललाई त्यसरी अब निर्वाचनका मुखमा त्यसरी चाहिँ अब त्यसलाई भाइरल बनाइरहन चाहिँ जरुरत थिएन। राजनीतिक रूपमा नै साथीहरूले चाहिँ त्यो कुरा गर्नुभयो, त्यो वैयाद चाहिँ थियो, अहिले आम नागरिकलाई चाहिँ थाहा भइसक्यो। अनि यहाँ अर्को पनि चर्चा रहेछ, चर्चा के रहेछ भने पहाडी लोकमार्गको कनेक्टिभिटीलाई विशेष गरिकन क्षेत्र नम्बर 2 गोर्खाको पालुङटारलाई चाहिँ केन्द्रित बनाएर डाक्टर बाबुराम भट्टराईले बाटो त्यतातिर लानुभयो, यता रामशरण बस्नेतले गोर्खा नगरपालिकालाई केन्द्रित बनाएर पहाडी लोकमार्गमा जोड्न खोज्नुभयो, कम्तीमा पनि त्यो पहाडी लोकमार्गबाट गोर्खा नगरपालिका भोलि भविष्यमा पछाडि पर्छन् सक्छ, त्यसो भएर मौका यही हो भनेर चौका हाने हो भन्दा हो। अब बाबुरामजीले के गर्नुभयो, कहाँ केन्द्रित भएर चाहिँ विकास निर्माण गर्नुभयो मैले चाहिँ भनिरहनु जरुरत छैन, किनभने म बाबुरामजी अर्थमन्त्री प्रधानमन्त्री चाहिँ हुनुभएको छ र कुन निर्वाचन क्षेत्र गोर्खाकामा चाहिँ विशेष बजेटहरू परे त्यो गोर्खाली जनताले नै बुझ्ने कुरा हो। म जब मन्त्री भएँ, म मन्त्री भइसकेपछि सबै क्षेत्रमा चाहिँ समानुपातिक बजेट चाहिँ विनियोजन चाहिँ भयो गोर्खा जिल्लामा पनि। म कुन निर्वाचन क्षेत्रमा लडेको थिएँ त्यहीँ मात्रै केन्द्रित भइनँ, म भोलि कुन निर्वाचन क्षेत्रमा लड्छु त्यहाँ केन्द्रित चाहिँ
म भइनँ। त्यसो भएको कारणले बाबुरामजी र मलाई जोडिरहनु चाहिँ जरुरत छैन। मलाई चाहिँ यति म तपाईँसँग चाहिँ भन्छु कि त्यो चाहिँ अब मध्ये पहाडी लोकमार्गसँग पनि जोडिने छोटो पनि हुने उत्तरी क्षेत्रका मान्छेहरूले ठुलो राहत चाहिँ पाउने र पालु त्यो एक्सिस पनि तल निबेलभन्दा चाहिँ तल छेपेटारमा मात्रै एउटा चाहिँ पुल छ। जब त्यो चाहिँ दस बाह्र पन्ध्र किलोमिटरको चाहिँ डिस्टेन्समा बिचमा एउटा चाहिँ पुल बन्दा त्यो वैकल्पिक एउटा चाहिँ भनौँ न केही भइहाल्यो पुलहरू चाहिँ तलको पुलहरू केही भयो भने पनि मान्छेहरूले चाहिँ त अब त्यो पुलबाट चाहिँ राहत पाउने भएको कारणले त्यो अलिकति हामीले भोलि भविष्यका निम्ति पनि यसले यो चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ राखिएको हो। मैले बारम्बार अब यो चाहिँ पुष्टाइँ गर्न जरुरत छैन, जनताले नै पुष्टाइँ चाहिँ गरिसकेका छन्। त्यसो भएको कारणले उपेन्द्रजी यो के छ भने नभएको कुराहरू अहिले मार्केटमा आउने त्यसलाई चाहिँ हावको भरमा मान्छेहरूले चाहिँ त्यसलाई प्रचार प्रसार गर्ने र त्यो त्यसले हेर्नुहोस् त मान्छेहरूले त दुःख पाए नि अहिले चाहिँ रियलाइज गरिरहेका छन् तर कर्मचारीहरूले चाहिँ दुःख पाउनु भयो, मुद्दा खेप्नु भयो, जाहिरबाट निलम्बन हुनुभयो। मै आफू पनि अख्तियारदेखि लिएर विभिन्न चाहिँ अब न्यायालयहरूमा चाहिँ बयानका निम्ति चाहिँ उपस्थित हुनु पऱ्यो र एउटा जनप्रतिनिधि ठिक काम गरिरहेको छ भन्दा भन्दै पनि उसले चाहिँ अपमान भएको चाहिँ महसुस चाहिँ भयो। त्यसो भएको कारणले आवश्यकता अनुसार त्यो चाहिँ निर्माण भएको हो। यति कुरा चाहिँ भनौँ र अब पुलको बारेमा धेरै कुरा गर्नुभन्दा पनि अरू समस्यामै कुरा यहाँलाई अर्को आरोप पनि छौ। तपाईँ भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि बजेट चाहिँ भस्सकै गोर्खामै ल्याएर थुपार्नु गरे हो। अब यो चाहिँ कस्तो हो भने अब गोर्खालीहरूले भन्नु नै भएको छैन होला, मलाई लाग्छ अरू जिल्लाका साथीहरूले पनि भन्नु भएको छैन। म मन्त्री भइसकेपछि चाहिँ मैले एउटा कुरा चाहिँ सोचेँ, किनभने कुनै जिल्लामा चाहिँ कुनै ठाउँमा बजेट चाहिँ बढी जाने, कुनै ठाउँमा बजेटै नपर्ने भएको कारणले होइन त्यसो गर्नु हुँदैन। समानुपातिक विकासको अवधारणा अनुरूप हामी चाहिँ अगाडि बढ्नुपर्छ। त्यसो भएको कारण प्रत्येक निर्वाचन क्षेत्रमा गण्डकी प्रदेशमा चाहिँ 36 निर्वाचन क्षेत्र छ, 36 चाहिँ सडकहरू चाहिँ छान्ने र त्यो चाहिँ 9-10 किलोमिटरबाट 15-17 किलोमिटरसम्म पिचै गर्ने त्यो योजनाका साथ हामी चाहिँ लाग्यौँ र सबै निर्वाचन क्षेत्र एकवटा चाहिँ सडक भयो र पछि सङ्घीय सरकारले पनि एक निर्वाचन क्षेत्र एक सडकको चाहिँ अवधारणा ल्यायो। त्यो एक निर्वाचन क्षेत्र एक सडक भनेर चाहिँ त्यो अवधारणा ल्याउने मान्छे चाहिँ मै हो। त्यो राष्ट्रले ग्रहण चाहिँ गरेका छ, मलाई चाहिँ खुसी लागेको छ। त्यस कारण म तपाईँहरूसँग के भन्छु भने तपाईँहरू बुझ्नुहोस् न, मुस्ताङमा बुझ्नुहोस्, मनाङमा बुझ्नुहोस्, अर्थात् गण्डकीका चाहिँ 11 जिल्लामा चाहिँ बुझ्नुहोस्। भौतिक पूर्वाधार मन्त्रालयले त्यतिखेर गरेका कामहरू अत्यन्तै महत्त्वपूर्ण ठाउँमा हात हालेको थियो, ती अहिले पनि अब ती कामहरूलाई निरन्तरता पछिल्ला सरकारहरूले पनि कतिपय ठाउँमा दिइरहेका छन् र बजेट अब थोरै अलिअलि त भइहाल्छ। एक निर्वाचन क्षेत्र, दुईवटा निर्वाचन क्षेत्र प्रदेशमा हुनु र चारवटामा थोरै बजेटहरू त फरक भइहाल्छ, तर गोर्खा मात्रै केन्द्रित चाहिँ थिएन, सबै जिल्लालाई समानुपातिकै जस्तो चाहिँ वितरण चाहिँ गरिएको थियो। त्यो चाहिँ आरोप नहो, मान्छेहरूलाई लगाउने मान्छे चाहिँ अलिकति राम्रोसँग काम गर्यो, पपुलर हुन खोज्यो भने त के हुन्छ भने विभिन्न आरोपहरू, दुःख दिने कुराहरू, आलोचनाहरू त गर्ने हाम्रो बानी नै छ, प्रवृत्ति नै छ। त्यही प्रवृत्ति र बानीका कारण काहीँ काहीँ कुराहरू उठ्यो होला नि। मलाई लाग्छ म मन्त्री हुँदाखेरि त्यस्तो एकदम गोर्खामा मात्रै बजेट टाल्ने अर्थात् चाहिँ लम्जुङमा मात्रै, कास्कीमा मात्रै त्यसरी चाहिँ कुनै जिल्ला केन्द्रित भएर चाहिँ बजेट हालेको चाहिँ छैन। त्यो तपाईँहरूले अहिले पनि थाहा पाउनुहुन्छ, हेर्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यो एकदम अब म त्यता त्यसलाई चाहिँ खासै अब दोहोऱ्याएर मैले यसो गरेँ भन्ने छैन, तर गोर्खामा राम्रो बजेट परेको थियो, तपाईँलाई धेरै विकास निर्माणका कामहरू भएका थिए, चाहे त्यो सडक होस्, चाहे खानेपानीको क्षेत्र होस्, चाहे सिँचाइको होस्, चाहे तटबन्धनका कुराहरू हुन्,
त्यो चाहिँ राम्रैसँग देखिने गरी जनताले अनुभूति हुने गरी काम चाहिँ भएको थियो। त्यो कुरो चाहिँ म गर्वका साथ भन्न सक्छु। तपाईँलाई अन्तर कुन्तरमा स्वास्स बित्दैन भने के भन्नु? अब दुनियाँले मन्त्री हुँदाखेरि गोर्खालाई मात्रै विशेष फोकस गर्यो, आरोप बाहिर त्यो छ। अब हुन पनि तपाईँको पालामा गोर्खामा राम्रै काम भयो। अब विकास निर्माण र गोर्खाको जीवन स्तर उठाउने र नागरिकहरूलाई खुसी बनाउने सेवा सुविधा प्राप्त गर्ने कुरामा तपाईँ निरन्तर लाउनुभयो। अनि तपाईँ पार्टी चाहिँ किन दुप्लो छ क्या त्यहाँ भने? काम गर्ने रामसन बाहिरको हल्ला है, यो मेरो प्रश्न होइन, नागरिक हो। अनि रामसनको त्यत्रो म्यानेज छ र बाहिर पनि टिका टिप्पणी गर्छन्, तर उनकै पार्टी कमजोर भन्दा कहिलेकाहीँ च्वास्स बिचै बित्दैन भने? होइन, तपाईँले उठाइरहेको कुरो अब एकदम सान्तरिक छ। गोर्खामा हाम्रो पार्टी विशेष अब नेकपा एमाले त्यति अब सबल छैन नै, होइन, दुब्लो पातला नै छ। किनभने हामी बारम्बार चाहिँ निर्वाचन लडेका छौँ, हामीले निर्वाचन जित्न सकिरहेको चाहिँ छैन। त्यो कुरो त हामीले स्वीकार्य नै पर्छ। तर कस्तो हुन्छ भने अब हिजोदेखि नै जुन बेला 46 सालको परिवर्तनपछि काङ्ग्रेस एउटा चाहिँ काङ्ग्रेसले गोर्खा जिल्लामा आफ्नो प्रभुत्व चाहिँ जमायो, त्यो सँगसँगै नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनको मूलत मोटो मसाल गोर्खामा चाहिँ केन्द्रित थियो, उसको सङ्गठन चाहिँ सुदृढ थियो। 2046 सालको परिवर्तनपछि मात्रै हामी नेकपा एमाले अर्थात् माले एमालेका गतिविधिहरू चाहिँ सञ्चालन भयो। त्यसो भएको कारणले गोर्खामा पार्टी जन्मिन नै धेरै पछि चाहिँ जन्मेको थियो। तपाईँ त्यही लमजुङमा जन्मपछि उम्मेदवार चाहिँ उठेका थिए, गोर्खामा त हाम्रो त खासै सम्पर्कसम्म चाहिँ थिएन। माथि आरुगाडतिर केही साथीहरू हुनुहुन्थ्यो, म पनि विद्यार्थी थिएँ, काठमाडौँतिरै बसेको थिएँ, र पार्टी जन्मन नै पछि चाहिँ जन्मेको चाहिँ पार्टी हो गोर्खामा। र अहिले पनि तपाईँ चाहिँ देखिरहनु भएको छ त्यहाँ अब माओवादी र काङ्ग्रेसको बिचको चाहिँ प्रतिस्पर्धा छ। अब हामी माओवादीसँग मिल्दा मैले चाहिँ निर्वाचन चाहिँ जित्न सकेँ हो, नत्र हाम्रो एकल प्रयत्नले निर्वाचन हिजोको अवस्थामा चाहिँ जितिन्थेन। तर बिस्तारै बिस्तारै जनमत चाहिँ बढ्दै गएको त तपाईँहरूले पनि रियलाइज गर्नुभएको होला नि। निर्वाचन क्षेत्र नम्बर एकमा सबै राजनीतिक पार्टीहरू एकातिर, नेकपा एमाले मात्रै सिङ्गो लडिरहँदा धन्दै धन्दै 17,000 भनौँ न 16,835 मत त नेकपा एमाले ल्यायो, गठबन्धनको सबैको गरेर चाहिँ मत त 33,000 नै थियो। सायद एक्लै एक्लै प्रतिस्पर्धा गर्दा त रिजल्ट त कस्तो आउँथ्यो त भन्न सकिँदैन थिएन। यसो भएको कारण म तपाईँलाई यति मात्रै भन्छु, हामी बिचको एकता अब गोर्खा जिल्लामा पार्टी पङ्क्तिभित्रको एकता मजबुत हुन चाहिँ जरुरत छ। त्यो भयो भने हामी 84 जुन निर्वाचन हुँदैछ त्यो निर्वाचनमा रिजल्ट निकाल्न सक्ने सम्भावना चाहिँ बेसी छ। तपाईँ नेकपा म चाहिँ यति चाहिँ भन्न चाहिँ सक्छु, तपाईँ नेकपा एमालेको एउटा प्रभावशाली नेता पनि हुनुहुन्छ, पढे लेखेको बुझेको अलिकति सैद्धान्तिक ज्ञान पनि भएको, प्लानिङ पनि गर्न सक्ने त्यो उच्च क्षमता राख्नुहुन्छ। अब केही क्ल्यु भेटाइन्छ कि भन्ने हाम्रो आशय पनि हो। अब अघिल्लोचोटि प्रचण्ड जब भारत भ्रमण भए जानुभयो र भारत भ्रमणबाट फर्किसकेपछि सरकारमा एक खालको फेरबदल आयो। अहिले पछिल्लो काल तपाईँको परराष्ट्र मन्त्री आरजी देउबाको भारत भ्रमण छ, यसले फेरि सरकारमा एक खालको फेरबदल आउन सक्छ या आउँदैन, या के भन्नुहुन्छ? अब यो प्रश्न चाहिँ ठोकुवाका साथ भन्न सकिने प्रश्न चाहिँ होइन। नेपालमा नेपालको राजनीतिक अस्थिरता नेपालमा चाहिँ छ भन्ने कुरो अब मैले भनिरहनै पर्दैन। चरम हामी राजनीतिक अस्थिरतामा छौँ, जे पनि हुनसक्ने जुनसुकै बेला पनि त्यो अवस्था चाहिँ छ। तर मलाई चाहिँ अहिले भर्खरै अब
अब कुनै एउटा पात्र बाहिर गएर भेटघाट गर्दैमा नेपालको चाहिँ सरकार परिवर्तन भइहाल्छ कि भन्नेमा चाहिँ म चाहिँ छैन। त्यसो भएको कारणले गर्दा म तपाईँलाई चाहिँ भन्न चाहन्छु, अहिलेको सरकार त विषम परिस्थितिमा चाहिँ बन्या हो नि त। मुलुकमा राजनीतिक अस्थिरता रहिरह्यो, विकास निर्माण ठ्याप्पो भयो, राष्ट्रियतामा सङ्कट चाहिँ आयो, आम जनतामा आक्रोश तीव्र भएर चाहिँ बढ्यो। छिनछिनमा चाहिँ ती तिन महिनामा सरकार चाहिँ परिवर्तन भइरहँदा जनतामा पनि वितृष्णा चाहिँ जाग्यो। त्यो कारणले गर्दा हामी राजनीतिक स्थिरता दिने, विकास निर्माणलाई तीव्रता दिने, राष्ट्रियतालाई बलियो बनाउने सङ्कल्पका साथ सरकार चाहिँ गठन भएको हो। त्यसो भएको कारणले गर्दा यो सरकार बाँकी अवधिसम्म मलाई लाग्छ जुन सहमति चाहिँ भइरहेको छ त्यो सहमति अनुरूप चल्नुपर्छ र जान पनि पर्छ। अब बाहिर गएर फर्केर आउँदैमा यहाँ चाहिँ सरकार परिवर्तन हुने, अब यो तरिकाले हामी चाहिँ अगाडि बढ्यौँ भने मुलुकलाई हामीले निकास दिन चाहिँ सक्दैनौँ। अब स्थायित्व कसरी हुन्छ, राजनीतिक स्थायित्व कसरी हुन्छ, त्यो बारेमा हाम्रो चाहिँ ध्यान केन्द्रित हुनुपर्छ। अहिले कुरा उठिरहेछ नि, निर्वाचन प्रणाली नै सच्याउनु पर्ने हो भने त्यतातिर पनि जानु पर्यो हामी, किनभने यो निर्वाचन प्रणालीले एउटै पार्टीको स्थायी प्रकृतिको चाहिँ सरकार बन्न नसक्ने त व्यवहारमा प्रमाणित भइसक्यो। त्यो राजनीतिक अस्थिरताले त विभिन्न खालका चाहिँ समस्याहरू सिर्जना गर्दा रहेछ भन्ने कुरो व्यावहारिक रूपमा हामीले चाहिँ पीडा भोगिसक्यौँ। त्यसो भएको कारणले अब त्यतातिर जाने हो र मेजर दुई राजनीतिक पार्टीका बिचमा जुन एउटा चाहिँ तालमेल भएर अब चाहिँ सरकार बनिरहेको छ, यो सरकारलाई चाहिँ बाँकी अवधि पुरै लैजानुपर्छ। त्यसमा काङ्ग्रेस एमाले चाहिँ का नेताहरू चाहिँ बडो योमा चाहिँ अलि संवेदनशील बन्नुपर्छ र मुलुकलाई हामीले चाहिँ निकास दिने, मुलुकलाई चाहिँ अग्र दिशातिर चाहिँ लैजाने, मुलुकलाई चाहिँ समृद्धिको यात्रातिर लैजाने कुरामा चाहिँ हामी लाग्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। म अलिकति प्रसङ्ग बदल्न चाहन्छु। अब जिम्मेवारीका हिसाबले गण्डकी, त्यहाँ माथि नि इन्चार्ज हजुर गोर्खाको, म पत्रकार, अब मैले बाहिर सुनेको कुरा गण्डकीमा विशेष गरिकन रामसन समूहहरूलाई अब एक खालको घेराबन्दीमा राखेर अगाडि बढ्न दिँदैनन् भनेर त्यस्तो हल्ला छ, यसमा सत्यता छ र भने? अब हेर्नुहोस्, यो घेराबन्दीको कुरो बारम्बार उठ्ने हो, कसैलाई चाहिँ अब घेराबन्दी चाहिँ गरिरहेको छ, कसैलाई चाहिँ समाप्त पार्ने कुरा चाहिँ यो कम्युनिस्ट आन्दोलनमा आज उठेका कुरा होइनन्। तपाईँले कम्युनिस्ट आन्दोलनको इतिहास हेर्नुहोस्, त्यो चाहिँ देखिन्छ होइन। तपाईँ अहिले कम्युनिस्ट पार्टीमा एउटा नराम्रो प्रवृत्तिको चाहिँ विकास भयो, त्यो चाहिँ के हो भने आफ्नो चाहिँ भविष्य देख्न मान्छेहरूले थाले, त्यो नेतृत्वै तहबाट चाहिँ भयो। हिजो सरदेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको ओलीलाई हेरेर ओली केही समयपछि केही भइहाल्छ, त्यसो भएको कारणले हाम्रो चाहिँ भविष्य छ भनेर भन्ने नेताहरू पनि त हाम्रा अगाडि जीवित छन्। तर त्यो स्थिति त सिर्जना भएन, चौतर्फी रूपमा केपी ओलीलाई चाहिँ घेरा हालिएन। आज समाप्तिको डिलमा को पुग्यो? हिजो त्यही घेरा हाल्नेहरू कमरेड प्रचण्ड, कमरेड माधव नेपाल, कमरेड वामदेव, कमरेड झलनाथ, कमरेड नारायण काजी श्रेष्ठको हालत आज हेर्नुहोस् त कहाँ पुगेको छ, उनीहरूको पार्टी आज कस्तो अवस्थामा चाहिँ छ। हिजो उनीहरूले जिम्मेवारी पाइरहँदा 15 वर्षसम्म महासचिव भएर चाहिँ चलाउँदा उहाँको पोजिसन के थियो? त्यसो भएको कारणले जसले घेराबन्दी गर्छ, जसले चाहिँ सङ्कीर्ण सोचका साथ राजनीतिलाई चाहिँ अगाडि बढाउँछ, ती समाप्त हुने दिशातिर चाहिँ जान्छन्, त्यो व्यवहारमा चाहिँ देखिएको छ। त्यसो भएको कारणले
मलाई घेराबन्दी गर्नु भनेको म त सिंह हो, मेरो जीवन नै एउटा कम्युनिस्ट आन्दोलनमा सङ्गठन सुदृढ गर्ने कुराइमा मैले चाहिँ आफ्नो धेरै समय चाहिँ बिताइरहेको छु। त्यसो भएको कारणले मलाई घेराबन्दी गरेर अगाडि बढ्न नदिँदा कहाँ के कमजोर हुन्छ भन्ने कुरो चाहिँ बुझ्नु पऱ्यो नि। पार्टी कमजोर हुन्छ भन्ने कुरो बुझ्नु पऱ्यो, जनमत खस्किन्छ भन्ने कुरो बुझ्नु पऱ्यो। त्यसो भएको कारणले गुटगत राजनीतिले पार्टीलाई चाहिँ सिद्ध्याउँछ, व्यक्ति कमजोर हुँदै जान्छ, आन्तरिक पार्टी जीवन अस्वस्थ हुन्छ र त्यो अस्वस्थ पार्टीले चाहिँ परिणाम ल्याउन चाहिँ सक्दैन। त्यसो भएको कारणले अहिले हाम्रो आन्तरिक पार्टीमा जे जे समस्याहरू चाहिँ देखिया छ त्यो बसेर हामीले चाहिँ समाधान गर्नुपर्छ र निकास खोज्नुपर्छ, पार्टीलाई सुदृढ र सशक्त चाहिँ बनाउने कुरामा हामी एकताबद्ध भएर चाहिँ लाग्नुपर्छ। भावनात्मक एकताले मात्रै हामीले सोचेको परिणाम चाहिँ ल्याउन चाहिँ सक्छौँ। त्यसो भएको कारणले अहिले पनि तपाईँले उठाइहाल्नुभएको कुरो गोर्खैमा जो जति हामी छौँ तिनीहरूकै बिचमा पनि एकमत छैन, भावनात्मक एकता छैन, नभएका टिका टिप्पणी गर्ने, नेताको खोइरो खन्ने अनि त्यसपछि चाहिँ आलोचना मात्रै गर्ने, आलोचनामै रमाउन हामी थाल्यौँ भने के हुन्छ, परिणाम के हुन्छ, हामीले केही गर्न पनि सक्दैनौँ। त्यसो भएको कारणले आलोचनामा आलोचना अरूको आलोचना गर्ने होइन, अरूलाई गल्ती कमजोरी केही गरेका छन् भने पनि उहाँहरूलाई सुझाव दिने, सुध्रिनुहोस् भन्ने, आफ्नो कमरेडलाई त सही बाटो हिँडाउने कुरामा चाहिँ हामीले हाम्रो ध्यान केन्द्रित हुनु पऱ्यो नि। त्यसो भएको कारणले म ओविन्द्रजी के भन्छु भने मलाई घेराबन्दी कसैले गरेको छ भने पनि उहाँहरूको भविष्य त्यति धेरै हुँदैन, षड्यन्त्र र भ्रम धेरै समय टिक्दैन, त्यो कर्कलाको पानी जस्तो हो भन्ने कुरो त हामीले व्यवहारमा चाहिँ देखिसकेका छौँ नि। त्यसो भएको कारणले हामीले के हो भने पर्सनल रूपमा आफ्नो योग्यता क्षमताको वृद्धि गर्ने, आफ्नो इमान्दारिता कायम गर्ने, नैतिकता कायम गर्ने, अरूलाई पनि नैतिक बाँध बन र तिमी चाहिँ अनुशासित बन भनेर चाहिँ प्रशिक्षित गर्ने, उनीहरूलाई चाहिँ एक खालको चाहिँ ऊर्जा दिएर पार्टी कमिटीलाई चाहिँ अब चुस्त दुरुस्त राखेर हामी चाहिँ सङ्गठन निर्माण गरेर 84 मिसन 84का निम्ति अब चाहिँ एकदम एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्ने आजको चाहिँ आवश्यकता हो। त्यो काममा हामी लाग्यौँ भने त्यो नेकपा एमालेप्रति जनताको चाहिँ अहिले पनि गोर्खामा चाहिँ आस्था छ, विश्वास छ, त्यो मतपरिणाम 79 को मतपरिणाम निर्वाचन क्षेत्र नम्बर 1 को ले चाहिँ देखाएको छ भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको चाहिँ छ। अब सत्य हो या होइन त्यो त थाहा छैन, केही मान्छेहरू यहाँको कार्यकर्ताहरू के भन्छन् भने यहाँलाई सोध्न उपयुक्त पनि हुन्छ, किनकि यहाँ सोही जिल्लाको इन्चार्ज एमालेको हुनुहुन्छ। जस्तो गोर्खामा समस्या के छ अरे भने जब ऊ विद्यार्थी राजनीति गर्छ, पार्टी सङ्गठन निर्माण अनि पार्टी कसरी मुभ हुने, त्यसपछि राजनीतिक सैद्धान्तिक विचार आचरण शैली उसले जाने हुन्छ, सिके हुन्छ, र नेतृत्व भनेको निरन्तर विकास हुँदै जाने हो, एउटा श्रेणीबाट अर्को श्रेणी चल्दै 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 जाने हो। तर गोर्खाको सन्दर्भमा निरन्तर नेतृत्वको विकास प्रक्रियामा चाहिँ तपाईँको क्रमभङ्गता हुन्छ अरे क्या, निरन्तर अगाडि बढ्न सक्दैन। यसले गोर्खाको एमाले पार्टीले चाहिँ परिणाम दिन तत्काल सक्छ भनेर भन्न सक्दैन र त्यो जिल्लामा चाहिँ हेल्लो इफेक्ट लागू हुन्छ है, छिमेकी जिल्लाको पनि लागू हुन्छ र आफ्नो जिल्लाको पार्टी सङ्गठनलाई सुदृढ कसरी बनाएर जाने भन्ने सन्दर्भमा केही कन्फ्युजन छ भन्छन् कि यसमा सत्यता छ र? अब एउटा आफ्नो जिल्लाको सङ्गठनलाई कसरी मजबुत बनाएर लैजाने भन्ने सन्दर्भमा चाहिँ हामी कन्फ्युजनमा छैनौँ। जहाँसम्म हामीले नेताहरू उत्पादन त गऱ्यौँ तर ती नेताहरूलाई निरन्तर एउटा पार्टीमा चाहिँ काम गर्ने वातावरण चाहिँ तयार गर्न सकेनौँ भन्ने कुरामा चाहिँ केही सत्यता चाहिँ छ, किनभने हामी
हामी एउटा कम्युनिस्ट आन्दोलनमा हामी लाग्नुको पछाडिको कारण चाहिँ एउटा हो, समाजमा एउटा शोषित एउटा शोषक वर्ग चाहिँ छ, एउटा धनी छ एउटा गरिब छ, र कम्युनिस्ट पार्टी सर्वहारा श्रमजीवी वर्गको नेतृत्व गर्ने पार्टी हो भनेर हामी चाहिँ लागेको हो। त्यस कारणले गर्दा हाम्रो व्यक्तिगत आर्थिक अवस्था पनि त्यति राम्रो छैन नै। हिजो राजनीति गर्न साथीहरूको घर दैलोमा गएर भात खाइन्थ्यो, सङ्गठन त्यति खर्चिलो थिएन भनौँ। आज हिजोको तुलनामा तपाईँ एक ठाउँबाट अर्को ठाउँमा जाँदा मोटर चढेर जानुपर्छ, हिजो पैदल जानुहुन्थ्यो एक पैसा पनि लाग्दैन थियो, आज मोटर चढ्नुहुन्छ त्यहाँ चाहिँ पैसा लाग्छ। हिजो गाउँ गाउँमा होटेल थिएन साथीहरूको घरमा चाहिँ खानुहुन्थ्यो, आज गाउँ गाउँमा होटल छ। नेताहरूले प्रायः गएर चाहिँ अब अर्काको घरमा के दुःख दिने, अब त्यहीँ खाउँ भनेर चाहिँ अब खाने चाहिँ चलन छ। खर्चहरू चाहिँ बढिया छ, हाम्रा आम्दानीका स्रोतहरू छैनन्। पार्टीले पेसेवार कार्यकर्ताहरू पहिला जसरी थोरै भने पनि मासिक पारिश्रमिक दिएर चाहिँ राख्या हुन्थ्यो, अहिले त्यो गर्न चाहिँ सकेका हुँदैन। त्यसो भएको कारणले आर्थिक अवस्था मजबुत नहुँदा फेरि साथीहरूको व्यवस्थापन चाहिँ हामीले गर्न नसक्दा कतिपय साथीहरूले अब पेसा व्यवसाय गर्ने, कतिपय साथीहरू वैदेशिक रोजगारमा चाहिँ जाने कारणले पनि हामीले जुन नेताहरू उत्पादन गऱ्यौँ उहाँहरूलाई चाहिँ निरन्तरता चाहिँ दिन सकेनौँ, जसका कारण सुझबुझ भएका साथीहरू चाहिँ बाहिर हुँदा सङ्गठन निर्माणमा चाहिँ अलिकति शिथिलता अब भनौँ न सङ्गठन चाहिँ कमजोर चाहिँ भएको छ। तर अहिले अब बिस्तारै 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 गोर्खामा अब साथीहरूको सङ्ख्या चाहिँ पेसा व्यवसायसँग जोडिएका साथीहरू राजनीतिमा चाहिँ आइरहेका छन्। त्यसले गर्दाखेरि पनि भोलि पार्टी निर्माण गर्ने सन्दर्भमा चाहिँ केही महत्त्वपूर्ण योगदान ती साथीहरूले पुर्याउँछन् र पार्टीलाई चाहिँ सुदृढ गर्न सकिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अनि अर्को यो विशेष गरिकन गोर्खाली नागरिकहरूकै आवाज हो, केही मान्छेहरू यसो भन्छन् अब निरन्तर पहिला आफ्नो एक खालको पार्टीमा हामी लाग्दै आयौँ, पार्टीप्रति विश्वास भएन, अनि एमाले नै गोर्खाको विकल्प हो कि भन्ने हामीलाई लाग्यो, त्यसपछि एमालेसँग अलिक चासो दिएको एमालेको त मनोविज्ञान नै बुझिएन, के हो एमालेको नेता त पढ्नै सकिएन भन्छन्, अनि ती गोर्खाली साथीहरूले एमालेका नेतालाई किन पढ्न नसके हो भने अब यस्तो हुन्छ उपेन्द्रजी, एमालेको नेतालाई पढ्न नसक्ने कुरै भएन, किनभने हामी हिजो भूमिगत अवस्था थियो भने त अब जान्न बुझ्नलाई चाहिँ अलिकति कठिनाइ हुन्थ्यो, अहिले त एमालेका नीति के हुन् भन्ने कुरा पनि थाहा छ, एमाले कता जाँदैछ भन्ने कुरा पनि थाहा छ, एमाले के भविष्यमा के चाहिँ योजना बनाउँदैछ भन्ने कुरा पनि थाहा छ। यति मात्रै हो, धेरै साथीहरू आकर्षित चाहिँ हुनुभएको छ, कतिपय साथीहरूसँग कुराकानी पनि भइ पनि रहन्छ, तर कस्तो हुन्छ भने एमालेमा बसेर जिम्मेवारी चाहिँ पाउने कुरा, अहिले हामीले कमिटीका बैठकहरू अलिक छिटो हुने, प्रदेश कमिटीका बैठक ढिलो भएको कारणले त्यहाँ चाहिँ जान सक्नु भएको छैन, जिल्ला कमिटीमा चाहिँ लैजाने प्रवेश भइसकेका साथीहरू जिल्ला कमिटीमा लैजाने अर्थात् पालिका कमिटीमा लैजाने भन्दा त्यो चाहिँ प्रोसेस मिलाउँदा मिलाउँदै चाहिँ अलिकति ढिला भएको छ, र त्यसो भएको कारणले प्रवेश गरिसकेका साथीहरूले एमाले त बुझ्नै सकिएन के हो भनेर चाहिँ भन्नुभएको हो। अब हामी स्पिरिटका साथ जुन साथीहरू प्रवेश गर्नुभएको छ उहाँहरूलाई चाहिँ जिम्मा दिने र एमाले के हो भन्ने कुरो बुझाउने कुरामा चाहिँ हामी लाग्छौँ छिट्टै, र अरू साथीहरूसँग पनि संवाद गर्छौँ। एमाले यो देशको चाहिँ राम्रो पार्टी हो, यो कुरो सबैले मनन चाहिँ गरेका छन्, र गोर्खामा पनि अब बिस्तारै
त्यो स्थिति चाहिँ देखा पर्दैछ। त्यसका निम्ति अब हामी सबै चाहिँ लाग्यौँ आफ्नो ठाउँमा भने अब पार्टी निर्माण त गर्न सकिन्छ भन्ने नै मेरो बुझाइ चाहिँ छ। यसो छ नि, यहाँहरूकै कार्यकर्ताहरूको केही कार्यकर्ताको आरोप गोर्खाली नेतृत्वमाथि के छ भने ऊ एउटा उखान टुक्का छ नि, नाच्न नजान्ने मुखिया आँगन टेढो। अब गोर्खामा दुई मनोविज्ञानको विकास हुन्छ अरे क्या गोर्खाको राजनीतिमा, एउटा डेमोक्रेटिक जो काङ्ग्रेससँग अनि काङ्ग्रेस इतरको त्यो शक्तिभन्दा इतरको वामपन्थी मनोविज्ञान कतातिर लाग्ने भन्ने हुन्छ अरे यसो छाम्दाखेरि। अनि एमाले कमजोर कमजोर, एमाले त्यसको विश्वास दिन नसकेका हो कि जस्तो भएर, अनि माओवादीतिर लागेका हुन्, त्यहाँ दुई मनोविज्ञान हो, त्यो दुई मनोविज्ञान चाहिँ एमाले क्यास गर्न सकेन, त्यसो भएर सम्भावना छ, अनि मुख्य आँगन चाहिँ टेढो भन्नुहुन्छ, अलि मिलेन भन्छन्, हो होइन? यो कुरो त के हो भने निर्वाचन परिणामले हामी तेस्रो शक्ति भइ भएको पछि प्रतिस्पर्धा त मान्छेले चाहिँ सिधै भन्छ नि, ककसको बिचमा हुन्छ भन्दा काङ्ग्रेस र माओवादीकै बिचमा चाहिँ प्रतिस्पर्धा हुन्छ भन्ने हुन्छ नि। फेरि हिजोदेखि गोर्खाको ट्रेन्ड त्यसरी नै विकास चाहिँ भएर आयो, र मनोविज्ञान त स्वाभाविक रूपमा हार्नेलाई भन्दा जित्नेलाई नै दिए। आज तपाईँलाई म भनौँ, माओवादीले 9 पालिका जित्नुको पछाडि यो कारण छ। हामीले जित्दैनौँ, काङ्ग्रेसलाई किन जिताउने भनेर कतिपय मान्छेहरूले हाम्रा उम्मेदवार हुँदाहुँदै पनि माओवादीलाई चाहिँ मतदान गरेका पनि छन्। त्यो कुरो हामीलाई थाहा छ, किनभने गोर्खामा धेरै मान्छेहरू काङ्ग्रेसभन्दा कम्युनिस्टले जितोस् भन्ने कुरा चाहिँ चाहन्छ। तर हिजोको स्थिति, हिजो 13,000 15,000 18,000 ल्याउँदा, माओवादीले ल्याउँदा हाम्रो स्थिति कस्तो थियो, 3,000 ल्याउने थियो। अहिले गठबन्धन चाहिँ सबै एक ठाउँ हुँदा 33,000, हाम्रो चाहिँ मात्रै चाहिँ 17,000, हामी अर्कै स्थितिमा चाहिँ आइपुगेका छौँ। हिजो हामीले बुझाउन नसक्नुको परिणाम पनि त्यही हो, कतिपय पालिकाहरूमा हामीले जित्छौँ भन्ने कुरो आम मान्छेले चाहिँ विश्वासै गर्ने नगरेका कारणले थोरै मतले चाहिँ हामीले चाहिँ हार्न पुग्यौँ। अब यही स्थिति 84 हामी गयौँ भने गोर्खामा नेकपा एमालेको सङ्गठन धेरै सुदृढ हुन्छ। यहाँलाई मेरो एउटा जिज्ञासा, रामशरण बस्नेतलाई 84 पुग्दा एक्लै निर्वाचन लड्दा नेकपा एमाले गोर्खाबाट विजय हासिल गर्छ भने पूर्ण विश्वस्त छ भने? मलाई त लाग्छ निर्वाचन क्षेत्र नम्बर 1 चाहिँ हामीले जित्छौँ, जोसुकै भए पनि जित्छौँ, पात्रको कुरो हो। तर मैले अहिले बारम्बार भनिरहेको छु, हामी पार्टीमा भएका नेतृत्वको बिचमा भावनात्मक एकताको जरुरत छ। म इन्चार्ज हो त्यहाँको, अहिले म सबै साथीहरूलाई भन्न चाहन्छु, हिजोको अवस्थाबाट अहिले चाहिँ हामी धेरै अगाडि बढिसकेका छौँ। सङ्गठन निर्माण गर्ने सन्दर्भमा धेरै आधारहरू चाहिँ तयार भएका छन्। आज भन्नुहोस् न, तपाईँ प्रत्येक गाउँ गाउँमा जानुहोस्, नेकपा एमाले गरेका विकास निर्माणका कामहरू त्यहाँ चाहिँ प्रत्यक्ष भन्न चाहिँ सकिन्छ। लामो समयसम्म सत्तामा बसेको काङ्ग्रेस माओवादीले त्यसरी चाहिँ भन्न चाहिँ सक्दैन। आज जुन एउटा चाहिँ राहत पुगेको छ गोर्खा जिल्लामा पाएका छन् गोर्खालीहरूले, त्यो चाहिँ नेकपा एमालेका कारणले नै पाएका छन्। नेकपा एमालेका नेताहरूले नै विशेष ध्यान दिएका कारणले चाहिँ भएको छ। त्यसो भएको कारणले हामीले गरेका कुराहरू हामीले बताउन सकेनौँ। बोल्नेको के पिठो पनि बिक्ने, नबोल्नेको चाहिँ बासमती चामल पनि नबिक्ने भन्ने छ नि। हामीसँग बासमती चामल हुँदाहुँदै पनि हामीले बिक्री गर्न चाहिँ सकेनौँ।
बोल्नेले पिठो बेच्यो र उसले निर्वाचन चाहिँ जित्यो, त्यो कुरो हो। त्यस कारणले गर्दा हामी आफूले लिएको जिम्मेवारी कति पुरा गऱ्यौँ कि गरेनौँ भनेर हामीले समीक्षा गरेर हामी अगाडि बढ्यौँ भने, प्रत्येक नेकपा एमाले त्यसरी अगाडि बढ्यो भने गोर्खामा आधारहरू धेरै तयार भइसकेका छन्। हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हाम्रा कुराहरू जनताका बिचमा जुन पुर्याउनका निम्ति समय प्रदान गर्नुभयो, सिङ्गो तपाईँहरूको टिमप्रति आभार र धन्यवाद व्यक्त गर्छु। हस्, धन्यवाद।